नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, अत्याउने मात्रै होइन तर्साउने गरी कोरोनाले आक्रान्त बनाएको छ देशलाई। डर लाग्दो गरी हरेक दिन 8 देखि 10 जना संक्रमितको मृत्यु भइराखेको छ देशमा। तर सरकारको ध्यान संक्रमण रोकथाममा कम र अन्यत्रै ज्यादा छ। जुन कुराको पुष्टि सरकारले सवारी किन्न र मर्मत गर्न 6.25 अर्ब रुपैयाँ खर्च गर्न लागेको तथ्यले गर्छ। संक्रमितहरूलाई बचाउनका लागि अति आवश्यक पर्ने भेन्टिलेटर 7 महिनासम्म एउटा पनि किनिएको छैन। आइसियु बेड खासै निर्माण भएका छैनन्। तर विलासी सवारी साधन किन्न र मर्मत गर्न 6 अर्ब 15 करोड 58 लाख रुपैयाँ विनियोजन गरिएको छ। अब भन्नुहोस्, सरकारको ध्यान कहाँ छ? लकडाउन र निषेधाज्ञा गर्ने बाहेक सरकारले कोरोना रोकथामका लागि अरू के गरिराखेको छ? न परीक्षण बढाइएको छ, न त संक्रमितको उपचारका लागि चाहिने औषधि र उपकरण नै जोगाड गरिएको छ। एउटा व्यक्ति कोरोनाबाट संक्रमित भएपछि खोज खबर समेत गरिँदैन, कन्ट्र्याक्ट ट्रेसिङतिर ध्यान नै दिइँदैन। अनि उल्टै सरकारको काम नदेख्नेको आँखामा मोतीबिन्दु लागो भन्दै स्वास्थ्य मन्त्री डुक्रिने गर्छन्। वाह, क्या गजब छ देशमा। आजको फोकस न्यूज भयावह बन्दै गएको कोरोना र महामारीका बेला भेन्टिलेटर किन्न छाडेर सवारी साधन खरिद र मर्मतमा सक्न लागिएको 6.25 अर्बका विषयमा केन्द्रित हुनेछ। कोरोनाको आगोले हरेक गाउँ र समाजमा डढेलो लागेको छ यतिखेर। तर सरकारको ध्यान कोरोनाका संक्रमितहरूको प्राण जोगाउन चाहिने भेन्टिलेटर होइन, विलासी गाडी किन्न केन्द्रित भएको छ। गाडी किन्न 6.25 अर्ब खर्च गर्ने तयारी गरिराखेको सरकारले पछिल्लो 7 महिनामा एउटा पनि भेन्टिलेटर किनेको छैन। केवल दान दातव्यबाट प्राप्त भेन्टिलेटरका भरमा कोरोना युद्धमा देशलाई होमेको छ सरकारले। मुलुक कोरोनाको महामारीसँग जुधिरहँदा सरकारले करिब 6.25 अर्ब रुपैयाँ सवारी साधन खरिद र मर्मतमा खर्च गर्ने तयारी गरेको छ। चालु आर्थिक वर्षमा सवारी खरिद, मर्मत र इन्धनका लागि 6 अर्ब 15 करोड 58 लाख रुपैयाँ विनियोजन गरेको हो। यो रकम गत वर्ष यही शीर्षकमा गरिएको खर्च भन्दा 53 करोड रुपैयाँ बढी हो। गत आर्थिक वर्षमा सवारी सञ्चालन, इन्धन र मर्मतमा 4 अर्ब 27 करोड तथा गाडी खरिदमा 1 अर्ब 35 करोड गरी 5 अर्ब 62 करोड 53 लाख रुपैयाँ खर्च भएको थियो। चालु आर्थिक वर्षमा नयाँ गाडी खरिदका लागि 88 करोड रुपैयाँ छुट्याइएको छ। गाडी किन्न अर्थ मन्त्रालयको विविध शीर्षकमा 50 करोड छ। अर्थ मन्त्रालयका अनुसार संवैधानिक निकाय, राष्ट्र प्रमुख, सरकार प्रमुख, उच्च पदस्थ अधिकारीका लागि आवश्यकता अनुसार गाडी किन्न उक्त रकम खर्च गरिनेछ। त्यस्तै सेनाका लागि सवारी खरिद गर्न 18 करोड 89 लाख रुपैयाँ छुट्याइएको छ, जसबाट सेनाले 10 वटा डबल क्याब पिकअप, 5 वटा जीप, सी क्याटेगोरीका 5, ए क्याटेगोरीको 1 एम्बुलेन्स, 1 माउन्टेन जीप, 5 वटा मोटरसाइकल, 30 वटा साइकल, वर्कसप भ्यान, प्रकोपमा प्रयोग गरिने सवारी उपकरण लगायत खरिद गर्ने जनाएको छ। त्यस्तै नेपाल प्रहरीका लागि 3 करोड 15 लाख र सशस्त्र प्रहरीका लागि 1 करोड 20 लाख रुपैयाँ विनियोजन गरिएको छ। यसबाहेक अन्य निकायका लागि पनि गाडी खरिद गर्न बजेट छुट्याइएको छ। सवारी साधन खरिद र सञ्चालनका लागि मात्रै 6.25 अर्ब रुपैयाँ खर्च गर्ने तयारी गरेको सरकारले कोरोना संक्रमितका लागि प्राणदान दिने भेन्टिलेटर किन्न कुनै चासो देखाएको छैन। नेपालमा कोरोना भित्रिएको 7 महिना बित्दासम्म एउटा पनि नयाँ भेन्टिलेटर किनिएको छैन। निजी अस्पतालको समेत गरेर जम्मा 1070 वटा भेन्टिलेटर छन् देशभर। त्यसमध्ये 100 भन्दा धेरै काम नलाग्ने अवस्थामा छन्। अधिकांश निजी अस्पतालको भएकाले प्रयोग गर्न दिने सम्भावना कमजोर छ। नयाँ किनिएको छैन। स्वास्थ्य मन्त्रालयकी अधिकारीका अनुसार अबको करिब 1.5 महिनापछि अर्थात् असोज मसान्तसम्ममा नेपालमा कोरोना संक्रमितको संख्या 1,80,000 पुग्ने अनुमान गरिएको छ।
भोलिका दिनमा असोजको अन्त भने त्यसलाई हामीले 16औं हप्ता भन्छौँ सम्म आइपुग्दा कमसे कम हाम्रो त्यो प्रक्षेपण के हो भन्दा अहिले यो 10औं हप्ता लाग्यो हैन। 10औं हप्तामा सम्म आइसक्दाको हाम्रो त्यो 16औं हप्ताको प्रक्षेपण के हो भने यो देशमा कमसे कम हाम्रो एकदम वर्स्ट केस सिनारियो भयो भने 1,80,000 मान्छे सङ्क्रमित हुन्छ। संक्रमितको संख्या यसरी बढ्ने आकलन गरेको सरकारले बल्ल भेन्टिलेटर किन्नका लागि प्रक्रिया अघि बढाएको छ। त्यो पनि कहिले आउँछ कुनै ठेगान छैन। प्रक्रिया अघि बढाइएको भनिएको छ, तर कति थान कहिले आउँछ त्यसका विषयमा स्वयं स्वास्थ्य मन्त्रालय र विभागका अधिकारीहरू अन्योलमा छन्। अहिले PCR रिएजेन्टको चाहिँ नि टेन्डर गरिसकेका छु हिजो, र आज हामीले चाहिँ नि अहिलेको जुन माग छ त्यो मागलाई सम्बोधन जुन चाहिँ गर्ने भनेको भेन्टिलेटरका कुरा भए, बेडका कुराहरू भए, यी चिजहरूको लागि हामी चाहिँ एकदमै तदारुकताका साथ यी कुराहरूलाई चाहिँ टेन्डर गरेर धेरैभन्दा धेरै प्रतिस्पर्धी गराई सरकारको चाहिँ नि हानि नोक्सानीलाई पनि विचार गरेर हामी अगाडि बढिरहेको अवस्था हो। कोरोना संक्रमण भित्रिएको 7 महिनासम्म एउटा पनि भेन्टिलेटर नकिनेको सरकारले त्यसका लागि दाताहरूसँग हात थाप्ने काम गरिरहेको छ। 7 महिनामा विभिन्न अस्पतालमा 80 वटा भेन्टिलेटर थपिएका छन्, तर ती सरकारले किनेका होइनन्, सबै दाताले दिएका हुन्। संक्रमितको उपचारका लागि 120 आइसियु बेड थप्ने घोषणा समेत सरकारले पूरा गर्न सकेको छैन। स्वास्थ्य मन्त्रालयका अनुसार टुदी फाउन्डेसनले 30, निक साइमन फाउन्डेसनले 24, चौधरी फाउन्डेसनले 8, सानो पाइला संस्थाले 6 र वन हार्टले 2 वटा भेन्टिलेटर सहयोग गरेका छन्। त्यस्तै भारतले नेपाली सेनालाई 10 वटा भेन्टिलेटर उपलब्ध गराएको छ। मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार अमेरिकाबाट 100 वटा भेन्टिलेटर आउँदैछन्, त्यो पनि अनुदानकै हो। टेन्डर प्रक्रियाहरू छन्, कति डोनेसनमा आउँदैछन्, भइरहेका छन्। 100 भेन्टिलेटर चाहिँ अमेरिकादेखि आउँदैछ। अनुदानको भेन्टिलेटर चाहिँ अनुदानको हो कि किनेको छ? त्यो चाहिँ अनुदान हो। मन्त्रालयको तथ्याङ्क अनुसार देशभरका अस्पतालमा 1,808 वटा आइसियु र 1,070 भेन्टिलेटर छन्। तीमध्ये कोरोना संक्रमितको उपचारका लागि 450 आइसियु र 164 भेन्टिलेटर छुट्याइएको छ। प्रदेश 1 मा 34, प्रदेश 2 मा 17, बागमती प्रदेशमा 53, गण्डकीमा 16, प्रदेश 5 मा 28, कर्णाली प्रदेशमा 10 र सुदूरपश्चिम प्रदेशमा 6 वटा भेन्टिलेटर छन्। त्यस्तै आइसियु बेड प्रदेश 1 मा 110, प्रदेश 2 मा 46, बागमतीमा 170, गण्डकी प्रदेशमा 15, प्रदेश नम्बर 5 मा 77, कर्णाली प्रदेशमा 17 र सुदूरपश्चिम प्रदेशमा 15 वटा आइसियु बेड रहेको मन्त्रालयले जनाएको छ। यसबीचमा सरकारले पाटन अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, वीर अस्पताल, आयुर्वेद तालिम केन्द्र कीर्तिपुर, सशस्त्र प्रहरी अस्पताल र शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालमा 20-20 गरेर 120 वटा आइसियु बेड थप्ने घोषणा गरेको थियो। त्यसका लागि प्रति अस्पताल 12 करोड 50 लाखका दरले रकम निकासा गरिएको स्वास्थ्य मन्त्रालयको दाबी छ, तर टेकु अस्पताल बाहेक अन्यत्र आइसियु थपिएका छैनन्। भेन्टिलेटर र आइसियु किन्न ध्यान नदिने तर सवारी किन्न मरिहत्ते गर्ने सरकारी प्रवृत्तिले कोरोनाकै कारण उपचार नपाएर मर्नेको संख्या डर लाग्दो गरी बढ्ने जनस्वास्थ्यविदहरू बताउँछन्। भोलि यहाँ 10,000 व्यक्ति संक्रमित भयो भने अथवा 1,000 व्यक्ति संक्रमित भयो भने पनि र भेन्टिलेटर चाहिने अवस्था आयो भने त्यो क्षमता हामीसँग छैन। त्यो भएको हुनाले यो तयारी भन्ने कुरो चाहिँ पटक्कै भएन भन्न सकिन्छ। योबाट सरकारको ध्यान र काम कोरोनाको महामारी रोक्न भन्दा अन्यत्रै बढी केन्द्रित भएकै कारण समस्या झन बढ्दै गएको विज्ञहरू बताउँछन्। जुन कुरा महामारीका बेला सरकारले गाडी किन्न र मर्मत गर्न मात्रै 6.25 अर्ब रुपियाँ सक्ने तयारी गरेकोबाट प्रष्ट हुन्छ। हो यही कारण हो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनेको। हो यही कारणले हो सरकार सञ्चालकहरू गैर जिम्मेवार र संवेदनहीन भए भनेको। देश नै कोरोनाको एम्बुसमा पड्किरहँदा राज्य सञ्चालकहरूलाई विलासी गाडी किन्ने हुटहुटीले छोपेको छ। अरबौं रुपैयाँ त्यसमै सक्न खोजिएको छ। अब चाहिँ कार्यक्रममा काठमाडौँ उपत्यकामा पछिल्लो समय अत्यास लाग्दो गरी बढेको कोरोनाको ग्राफ
र सरकारले नगरेको कन्ट्र्याक्ट ट्रेसिङको विषय देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा महामारीका बेला सरकारले भेन्टिलेटर किन्न छाडेर 6.25 अर्ब रुपैयाँ गाडी किन्न र मर्मत गर्न खर्च गर्न लागेको र काठमाडौँ उपत्यकामा डर लाग्दो गरी बढेको कोरोना संक्रमणका विषयमा चर्चा गरिराखेका छौँ। कोरोनाले पुरै देश आक्रान्त भइरहँदा पछिल्लो समय त्यसको केन्द्रबिन्दु काठमाडौँ उपत्यका बनेको छ। काठमाडौँ उपत्यकामा कोरोनाको ग्राफ यसरी उकालो लागिराखेको छ कि बिहिबार एकै दिनमा 377 जनामा संक्रमण पुष्टि भएको छ। यो क्रम हरेक दिन बढिराखेको छ, तर स्वास्थ्य मन्त्रालयले अझै परीक्षण बढाउने र कन्ट्र्याक्ट ट्रेसिङ गर्ने कामतर्फ ध्यान नै दिएको छैन। देशैभर तीव्र रूपमा फैलिएको कोरोना भाइरस काठमाडौँ उपत्यकामा भुसको आगो जसरी सल्किएको छ। समुदाय स्तरमा संक्रमण देखिएको काठमाडौँ उपत्यकामा बुधबार कोरोना भाइरस संक्रमितको संख्या 4000 नाघेको छ, तर सरकारले संक्रमितको कन्ट्याक्ट ट्रेसिङ गर्न सकेको छैन। राजधानीमा बुधबार थपिएका 301 संक्रमित मध्ये काठमाडौँमा 230, ललितपुरमा 47 र भक्तपुरमा 24 रहेका छन्। यो सँगै काठमाडौँमा 3185, ललितपुरमा 510 र भक्तपुरमा 324 जना संक्रमित पुगेका छन्। उपत्यकामा महिनौदेखि घर बाहिर ननिस्केका सर्वसाधारणलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। लामो समय लकडाउनको शास्ति खेपेको उपत्यकाले फेरि निषेधाज्ञा बेहोर्नु परेको छ, तर कोरोना नियन्त्रण र न्यूनीकरण गर्नको लागि निषेधाज्ञा जारी गरिएको 8 दिन भइसक्दा समेत संक्रमितको संख्या न त कमिआएको छ न त अन्य तयारी नै भएको छ। अहिलेको अवस्थामा कोरोनाको नियन्त्रण र न्यूनीकरण गर्नको लागि स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण मानिए पनि राजधानीका स्थानीय तहहरूले त्यस्तो कुनै कदम चालेका छैनन्। अरू त परको कुरा, कन्ट्याक्ट ट्रेसिङ पनि गर्न नसकेर हात उठाउने अवस्थामा यहाँका स्थानीय तहहरू छन्। संघीय सरकारले कोरोना संक्रमितको कन्ट्याक्ट ट्रेसिङको जिम्मा सुम्पे पनि स्थानीय सरकार भने उनीहरूको पहिचान गर्नमै रुमल्लिएका छन्। उनीहरूलाई संक्रमितको बस्ने ठाउँ पत्ता लगाउनै मुस्किल भइरहेको छ। ल्याबले संक्रमण पुष्टि गरेको 2 दिनपछि मात्रै स्थानीय सरकारले संक्रमितको विवरण पाउने गरेका छन्। विवरण पाएपछि पनि केहीको बाहेक संक्रमितको प्रत्यक्ष सम्पर्कमा आएकाहरूको कन्ट्र्याक्ट ट्रेसिङ हुन सकेको छैन। यद्यपि काठमाडौँ महानगरका प्रवक्ता ईश्वरमान डङ्गोल कन्ट्र्याक्ट ट्रेसिङको काम गरिराखेको दाबी गर्छन्। होइन, हामीले लगभग चाहिँ यो चरणमा यो सबै वडाहरू पुगाइसकेको अवस्था छ। अब मुख्य महानगरपालिकालाई मात्र ताकिद गरेर हुँदैन। यो काठमाडौँ उपत्यकाभित्र यो काठमाडौँ, ललितपुर, भक्तपुर लगायत अरू उपत्यकाभित्र चाहिँ एकैसाथ चाहिँ यो कन्ट्याक्ट ट्रेसिङ अथवा स्याम्पल चाहिँ हुनुपर्छ। यो एकैचोटि सबै चाहिँ यो उपत्यकाभित्र नै चाहिँ यो ट्रेसिङहरू चाहिँ अगाडि बढाउनुपर्छ र यो चाहिँ भन्ने कुरा महानगरपालिका हो होइन। यो लकडाउन भरिमा सबै उपत्यकाभरि नै यो चाहिँ कन्ट्याक्ट ट्रेसिङदेखि स्याम्पलहरू चाहिँ सकाउने भन्ने कुराहरू चाहिँ छ। सायद चाहिँ यो अब 2-4 दिनमै सबै चाहिँ यो कन्ट्याक्ट ट्रेसिङ भइसक्छ उपत्यकामै। मेयर फोरमले यो निर्णय गरेको छ र सोही अनुसार पनि कामहरू अगाडि बढेको छ। र त्यसपछि अब पोजिटिभ देखेका अब होइन, अब लक्षण नदेखेकोहरू त आइसोलेसनमा राख्ने र लक्षण देखेका सबै हस्पिटलमा पुर्याउने भन्ने कुराहरू भएको छ। कोरोना संक्रमण नियन्त्रण गर्न काठमाडौँ उपत्यकामा 4 भदौदेखि निषेधाज्ञा जारी गरिएको थियो। एक साता लामो निषेधाज्ञा बुधबार सकिएसँगै फेरि एक साता थपिएको छ, तर निषेधाज्ञा भएपछिको तथ्याङ्क पनि निराशाजनक रहेको छ। निषेधाज्ञाको बेला काठमाडौँ उपत्यकामा झन्डै दैनिक 200 संक्रमित थपिरहेका छन्। उपत्यकाका 3 जिल्लामध्ये काठमाडौँमा संक्रमित थपिने दर उच्च छ। यो अवधिमा पनि परीक्षण बढाउँदा संक्रमित बढ्दै गएका छन् भने परीक्षण घट्दा संक्रमित पनि कम देखिएका छन्। निषेधाज्ञा पछिको पछिल्लो 1 हप्तामा मात्रै बिहिबारसम्म 2056 जना संक्रमित उपत्यकामा थपिएका छन्। हालसम्म उपत्यकामा 4456 जना संक्रमित छन्। निषेधाज्ञा अघिसम्म उपत्यकामा 2340 जना मात्रै संक्रमित थिए। कोरोनाबाट निको हुने दर घटेको छ भने मृत्यु हुनेको संख्या भने बढ्दै गएको छ। यस्तो छ उपत्यकामा निषेधाज्ञा लगाएपछि बढेको संक्रमणको ग्राफ। भदौ 4 गते बिहिबार 200 जना, भदौ 5 गते शुक्रबार
182 जना, भदौ 6 गते शनिबार 160 जना, भदौ 7 गते आइतबार 166 जना, भदौ 8 गते सोमबार 244 जना, भदौ 9 गते मङ्गलबार 232 जना, भदौ 10 गते बुधबार 301 जना, भदौ 11 गते बिहीबार 377 जना। संक्रमितको संख्या त बढिरहेको छ, अर्कोतिर बेड अभावको समस्या पनि उपत्यकाले बेहोर्नु परेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा राजधानी काठमाडौँ उपत्यकामै आइसोलेसन बेड अभाव भएको छ। राजधानीका कोभिड अस्पतालमा क्षमताभन्दा बढी संक्रमित भर्ना गरिएका छन् भने सक्रिय संक्रमित मध्ये आधा भन्दा बढी घरमै बसिरहेका छन्। अहिले काठमाडौँ उपत्यकाका 11 अस्पतालमा कोरोना संक्रमितको उपचार भइरहेको छ। ती अस्पताल मध्ये 5 अस्पतालमा क्षमता भन्दा बढी कोरोना संक्रमित उपचार गरिरहेका छन्। शिक्षण अस्पतालसँगै एफएफ अस्पताल, कीर्तिपुर आयुर्वेद अस्पताल, दुलीखेल अस्पताल र नेपाल प्रहरी अस्पतालमा क्षमता भन्दा बढी संक्रमित भर्ना छन्। अन्य अस्पतालमा पनि संक्रमितको संख्या बढ्दै गएको छ। कोरोना संक्रमितलाई राख्न सरकारले उपत्यकाका विभिन्न अस्पतालमा आइसोलेसन बेड तयार पारेको थियो, तर त्यो संख्या ज्यादै न्यून भएको चिकित्सकहरूले बताउँदै आएका छन्, जसले गर्दा संक्रमितले आइसोलेसन बेड पाउन सकेका छैनन्। संक्रमितको संख्या 4000 भन्दा धेरै भए पनि 1/4 मात्र अस्पतालमा छन् भने अन्य सबै अस्पताल बाहिर छन्। यसरी धेरै संक्रमित अस्पताल बाहिर हुनु दुःखद पक्ष भएको जनस्वास्थ्यविदहरूले बताउँदै आएका छन्। ज्यादै न्यून आइसोलेसन बेडका कारण संक्रमितले उपचार पाउन सकेका छैनन्। 30 लाख भन्दा बढी जनसङ्ख्या भएको उपत्यकामा सानो संख्यामै संक्रमित व्यवस्थापन हुन नसक्दा आगामी दिनमा झन बढी समस्या थपिने जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेको भनाइ छ। पहिलो कुरा त काठमाडौँ जस्तो ठुलो जनसङ्ख्या भएको चाहिँ ठाउँलाई कसरी बचाउने भन्ने एउटा रणनीति हामीसँग भएन र त्यो रणनीति अभावमा हामीले उपत्यकाको परोसलाई पनि हामीले त्यो खबरी परोस चाहिँ गर्न दिने, कति मिटर खबरी गर्ने, जो मान्छेलाई पनि टेस्ट नगरिकन चाहिँ समुदायमा पठाउने, त्यो खालको गतिविधि भयो। अर्को कुरा चाहिँ अहिले जुन निषेधाज्ञा लागू भएको छ, यो बेलामा यो भनेको सरकारले काम गर्ने समय हो, यसलाई के भनेको तयारी गर्ने समय हो। र यो बेलामा काठमाडौँमा दिनको 2000-3000 जनाको टेस्ट गरेर त्यसको कुनै अर्थ नै छैन। लकडाउन र निषेधाज्ञा जति लम्ब्याए पनि परीक्षण नबढाउँदा संक्रमण फैलिने सम्भावना कायमै रहने जनस्वास्थ्यविदहरू बताउँछन्। सरकारले परीक्षण बढाएर निगरानी गर्नु नै अहिलेको उत्तम विकल्प भएको उनीहरूको तर्क छ। कतिपय विज्ञहरूले त परीक्षण नबढाएमा सधैँभरि लकडाउनमै बस्ने स्थिति रहने समेत चेतावनी दिएका छन्। हो, अवस्था हिजो भन्दा आज र आज भन्दा भोलि डर लाग्दो बन्दै गएको छ। तर सरकार लकडाउन र निषेधाज्ञा गर्ने बाहेक अरू केही गरिराखेको छैन। बरु विलासी गाडी किन्ने, मनमौजी पैसा खर्च गर्ने र आफ्ना आफन्त र बिचौलियालाई राजनीतिक नियुक्ति दिने काममा केन्द्रित भएको छ। यसले के प्रश्न पार्छ भने सरकार सञ्चालकलाई यो महामारीले खासै पोलेको छैन। कर्फ्यू लगाएर जनतालाई घरभित्रै थुन्ने बाहेक उनीहरूसँग अर्को कुनै योजना नै छैन। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।